बागमती कोरिडोर प्रोजेक्ट अन्तर्गत हामी अहिले छौं टेकु समीप यो टेकुको पक्की पुल र यो भयो टेकुको झोलुङ्गे पुल र यो स्थान चाहिँ ललितपुर खण्डको गुसिङ्गाल भन्ने ठाउँ हो र पारिपट्टि हामी देख्न सक्छौं टेकु दोबान सांस्कृतिक पौराणिक धार्मिक दृष्टिकोणले पनि एकदमै पहिलादेखि नै नाम चलिआएको यो टेकु दोबान हो र यही हो यो बागमती प्रोजेक्टको विशेषता भनेको खालि मठ मन्दिर संरक्षण गर्ने पानी सफा गर्ने मात्र होइन मानिसहरूलाई यस्ता हरित पार्कहरू बनाएर एउटा विश्राम स्थल बनाउने पैदल यात्रीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने यस्ता मार्ग बनाउने सँगसँगै अब निकट भविष्यमै बागमतीको यो कालो पानीलाई चाहिँ प्रशोधित गरेर सफा पानी कञ्चन पानी बगाउने यही नै हो बागमती कोरिडोर प्रोजेक्टको विशेषता र अहिले हामी देख्दैछौँ काम धमाधम अघि बढिरहेको छ यो ललितपुर साइडको खण्ड हो यस खण्डमा चाहिँ धेरै राम्रो काम भइरहेको छ विशेषतः ललितपुर खण्डमा सुकुम्बासीको समस्या पनि छैन काठमाडौँमा मात्रै हो त्यो समस्या भएको र काठमाडौँ साइडमा थापाथली खण्डमा मेयर बालेन शाहले अस्ति भर्खर हामीले समाचारमा सुनिहाल्यौँ चाहिँ त्यहाँ विस्थापित गर्न खोज्नुभएको थियो तर केही समय अवश्य लाग्ने सम्भावना छ त्यहाँ र फेरि पनि हामीले देख्दैछौँ उता टेकु साइडतर्फको एकदम राम्रो आकर्षक मन्दिरै मन्दिर पाटी पौवाहरू भएको ठाउँ टेकु दोबान र यो छ टेकु क्षेत्र अहिले कति राम्रो भएको छ बागमती कोरिडोर काठमाडौँवासीहरूलाई व्यस्त सहरमा व्यस्त ट्राफिक जाममा फँसेका मानिसहरूलाई बिहान बेलुका मर्निङ वाक तथा इभिनिङ वाक गर्न कति सजिलो कति रमाइलो भएको छ हिँड्नै मन नलाग्ने मान्छेहरू पनि बिहान बेलुका अलि जाँगर गर्न थालेका छन् म आफै पनि त्यति एक्टिभ मान्छे होइन तैपनि मलाई यस्तो ठाउँ बनेको देख्दा मलाई आफू पनि हिँडु जस्तो लाग्दछ एक्सर्साइज व्यायाम कसरत गरौँ जस्तो लाग्दछ र यस्तो छ अहिलेको स्थिति काम अगाडि बढ्दैछ र यहाँ अहिले गुसिङ्गाल खण्डमा चाहिँ ठुलो एउटा चौर जस्तो बन्न थालेको छ विशाल छ लगभग तिनवटा फुटबल ग्राउन्ड जत्रो चाहिँ आकार हामी देख्न सक्छौँ र यहाँ पनि अहिले सम्याउने काम भइरहेको छ माथि माथि नराम्रो माटो प्लास्टिकहरूलाई झिकेर राम्रो माटो फिलिङ गर्न लागि छ र त्यसपछि भने बल्ल दुबो रोपिनेछ र यसरी बारबेर गरिएको छ यो हरियो जाली लगाएर ताकि मानिसहरू दुबो रोप्ने बित्तिकै भित्र चौरमा जान नसकुन् र दुबो मौलाएपछि हरियो भएपछि मात्रै बल्ल मानिसहरू त्यहाँ जान पाउनेछन् र विभिन्न क्रियाकलापहरू पनि गर्न पाउनेछन् र हामी फेरि पनि देखाउँदैछौँ काठमाडौँ साइडको टेकु खण्डलाई काठमाडौँ साइडमा पनि काम धमाधम अघि बढिरहेको नै छ र त्यसको तुलनामा भन्दा हामीले चाहिँ ललितपुर खण्डमा चाहिँ धेरै नै काम भएको देखिरहेका छौँ र दिन प्रतिदिन हामी बागमतीले चाहिँ स्वरूप परिवर्तन गर्न लागेको हामी देख्दैछौँ र यता यो ढुङ्गे धारा साइडमा चाहिँ यहाँ नुहाउने लुगा धुने मान्छेहरूको घुइँचो नै लागेको हुन्छ र आज शनिबार झन् आज त भइहाल्यो यसरी मानिसहरू लुगा धुने नुहाउने लुगा सुकाउने यसरी नै बित्दछ नेपालमा शनिबार किनभने पानीको धेरै समस्या छ काठमाडौँमा मेलम्ची आए पनि सबै ठाउँमा पानी पुर्याउन गाह्रै हुनेछ त्यस कारणले पनि यस्ता ढुङ्गे धाराहरूमा पहिलादेखिकै यो चलन हो मानिसहरू आउँछन् नुहाउँछन् लुगा धुन्छन् समय बिताउँछन्
भएको ठाउँमा चाहिँ पानी छरिराख्नु भएको छ र अब केही दिनमै यहाँ दुबो रोपिनेछ र यहाँ रोपेको ठाउँमा फेरि गोड्दै हुनुहुन्छ अहिले र गोडेपछि झन् दुबो मौलाउनेछ र अहिले हिउँदको सुक्खा याममा सुक्खा बेलामा दुबो मौलाउन अलि समय लाग्दछ तसर्थ नियमित रूपमा पानी हाल्नुपर्ने हुन्छ र यसरी नियमित रूपमा पानी हालिसकेपछि यो सुक्खा दुबो मौलाउनेछ र हरियो हुनेछ तब मात्रै दुबो फस्टाउनेछ मानिसहरूले टेके पनि दुबोलाई केही हुने छैन र यो ठाउँ ठाउँमा यस्ता पैदल यात्री विश्राम स्थल जस्ता साना खटेरा भवन पनि देखिन्छन् जुन मौलिक तरिकाले चाहिँ बनाइएको छ र हामी सरस्वती एकचोटि भेट्दा पनि हेरिहालौँ कस्तो छ र अहिले यहाँ सरसफाइ गरिएको अवस्था छ सबै बढारिएको अवस्था छ र यस्तो राम्रो देखिन्छ यहाँ बसेर यसो टल आउनु पनि रमाइलो लाग्दछ र उता काठमाडौँ साइडमा भने अझै पनि व्यवस्थापन गर्न समय लाग्नेछ व्यवस्थापन गर्न भने खोजिएको छ दिन प्रतिदिन त्यतातिर पनि काम अघि नै बढिरहेको छ र हामी अहिले पनि भनिहाल्यौँ सुकुम्बासी समस्या छ काठमाडौँ साइडमा त्यसैले काम अघि बढाउन अलिकति च्यालेन्ज भने अवश्य नै हुनेछ र अहिले हामी टेकु गुसिङ्गाल खण्डबाट हिँड्दै अहिले यो बागमती पुल जुन पुलले चाहिँ ललितपुरको गुसिङ्गाल र यता काठमाडौँको त्रिपुरेश्वरलाई जोड्ने गर्दछ त्यस स्थानमा आइपुगेका छौँ र यस स्थानमा पनि अहिले सरसफाइ गरिएको छ र निकै आकर्षक बनाइएको छ र यस्तो देख्न सकिन्छ मान्छेहरू साइक्लिङ गर्दैछन् कोही हिँड्दैछन् कोही बसेर घाम ताप्दैछन् यस्तै हो यो सार्वजनिक स्थलमा मानिसहरूले दिन कटाउने एउटा ठाउँ पाएका छन् पहिला छिछि र दुरदुर गर्ने ठाउँ दुर्गन्धित ठाउँ 4A4 भएको ठाउँ हड्डी प्लास्टिक 4A4 फाल्ने ठाउँलाई अहिले यसरी संरक्षण गरिएको छ यो धेरै राम्रो कुरा हो यसले नै हो सभ्यता भनेको के हो र बागमती सभ्यता कस्तो हुनुपर्दछ ऐतिहासिक धार्मिक यो नदीलाई चाहिँ कसरी संरक्षण गर्ने कसरी अब अगाडि आउँदा दिनहरूमा लग्ने भन्ने चाहिँ एकीकृत बागमती सभ्यताले विभिन्न कार्यक्रम फुल गर्दै यस्ता प्रोजेक्टहरू अघि बढाइरहेको छ एडिबीको लोनमा चाहिँ यो कार्यक्रमहरू अघि बढिरहेको छ र हामी अगाडि देख्न सक्छौँ यो दायाँ साइडमा पम्प ट्र्याक बनेको छ र नेपालको लागि निकै अनौठो एवं नयाँ स्पोर्ट्सका रूपमा यो पम्प ट्र्याक भित्रिएको छ यो गुसिङ्गाल खण्डको ललितपुर साइडमा पम्प ट्र्याक बनेको छ र मानिसहरू केटाकेटीहरू युवा युवतीहरू दैनिक जसो पम्प ट्र्याकमा आएर आफ्नो साइक्लिङ गर्दै एक्सर्साइज गर्दै दिन प्रतिदिन रमाउँदै गएका छन् यस्ता पम्प ट्र्याकहरू यहाँ मात्र होइन अरू ठाउँमा पनि बनोस् हाम्रो शुभकामना छ यही हो पम्प ट्र्याक नेपालको लागि नयाँ तथा अनौठो स्पोर्ट्स जहाँ सबैले मनोरञ्जन गर्दैछन् पम्प ट्र्याकमा र भिडियोमा हामी देख्न सक्छौँ दुई ठाउँ यो त्रिपुरेश्वर साइडबाट आएको ढलहरू यसरी बागमतीमा मिसिएको छ र पहिलो संस्करणमा हामीले यस बागमतीको भिडियो बनाउँदाखेरि धेरै मित्रहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो जसमा भन्नुभएको थियो बागमतीलाई जतिसुकै जे गरे पनि दायाँ बायाँ पार्कहरू बनाए मठमन्दिर बनाए संरक्षण गरे जे गरे पनि आखिर यो पानी भने कहिले पनि प्रशोधन हुने छैन बागमती को पानी सफा गर्नको लागि शिवापुरीमा चाहिँ एउटा ढाप ड्याम बनाइएको छ
त्यो ड्यामबाट हिउँदमा पानी खोले तापनि बागमती चाहिँ सफा गर्न सकिदैन. बागमती सफा हुने भनेको यो बर्खायाममा मात्रै हो, अरु बेला सम्भव छैन. किनभने बागमतीमा जोडिने नदीहरू अधिकांश नदीहरूमा चाहिँ प्रशोधन गरिएको छैन र सिधै ती खोलाहरूबाट आएका ढलयुक्त पानी चाहिँ बागमतीमा मिसिने हुँदा बागमती यसै नै फोहोर देखिन्छ. र ठाउँ ठाउँमा प्रशोधन केन्द्र बनाएर चाहिँ बागमतीमा पानी छोड्दाखेरि पनि विष्णुमतीबाट आउने, गोबी खोलाबाट आउने, टुकुचाबाट आउने पानीहरूलाई पनि प्रशोधन गर्न जरुरी छ. यदि गरिएन भने फेरि पनि बागमती चाहिँ यही कालो पानीमै परिणत भइरहनेछ. जतिसुकै प्रशोधन केन्द्रहरू बनाएर पानीलाई चाहिँ प्रशोधन गरेर बागमतीमा मिसाए पनि स्वत बागमती चाहिँ सफा हुने छैन. त्यसैले सर्वप्रथम त ढलहरूलाई नै, ढलको पानीहरूलाई नै सिधै प्रशोधन नगरी नदीमा मिसाउन दिनु भएन र बागमतीका शाखा खोलाहरूलाई पनि प्रशोधन गरी बागमतीमा चाहिँ मिसाउन दिनुपर्दछ. यति गर्न सक्यो भने मात्रै बल्ल बागमती चाहिँ सफा हुन्छ. बर्खामा त यसै सफा हुने भइहाल्यो र हिउँदमा सफा गर्नको लागि पनि यस्ता कार्यक्रमहरू ल्याउनु जरुरी छ. अप्टिमिस्टिक किन छौँ भने यो पहिलाको तुलनामा चाहिँ यो क्षेत्रलाई चाहिँ जुन चाहिँ बागमती वरिपरिको पेरिमिटर छ त्यसलाई चाहिँ यसरी चाहिँ अर्गनाइज गरिएको छ, व्यवस्थापन गरिएको छ, हरित बनाइएको छ, दुबो रोपिएको छ, यसरी घाटहरू बनाइएको छ, बाढी पस्न नदिनको लागि यस्ता स्ट्रक्चरहरू बनाइएको छ, खेलकुद स्थलहरू बनाइएको छ, व्यायाम गर्ने स्थलहरू बनाइएको छ, पुलहरू थपिएको छ आदि इत्यादि. एक दिन अवश्य आउनेछ बागमतीमा सफा कञ्चन पानी, माछा सहितको पानी पनि हुनेछ, माछा मार्न पाइनेछ हामीले एक दिन बागमतीमा. त्यसरी चाहिँ हामी अप्टिमिस्टिक हुनै पर्दछ. रोम एक दिनमा अवश्य पनि बनेको थिएन, रोमलाई पनि बनाउन धेरै समय लागेको थियो. तसर्थ हामी हरेस नखाउँ र पाइला पाइला पछि हाम्रो सरकार, हाम्रो जनप्रतिनिधिहरू, हाम्रा नगरपालिकाका मेयरहरूलाई चाहिँ हामीले साथ तथा सहयोग गर्नुपर्दछ. हाम्रो पनि भूमिका रहन्छ अब बागमती यसरी व्यवस्थापन गरिसकेपछि हाम्रो पनि सरसफाइ गर्ने, हामी पनि सरसफा बस्ने, ठाउँ ठाउँमा फोहोरका डस्टबिनहरू राख्ने आदि इत्यादि गर्न जरुरी छ. र यदि सो गरियो भने चाहिँ यो व्यवस्थापन गरिएको यो काम पनि ले एउटा मिनिङ पाउँदछ. होइन भने यदि व्यवस्थापन गर्न सकिएन भने फेरि पनि फोहोरमै परिणत हुनेछ. र अहिले हामी आइसकेका छौँ थापाथरी खण्डमा. अगाडि देख्दैछौँ यो टुकुचा खोला चाहिँ मिसिने स्थान, कालामोचन घाट हो यो, जहाँ चाहिँ टुकुचा खोला बागमतीमा आएर यही कालामोचन घाटमा मिसिन्छ. र उता हामी देख्दैछौँ थापथली साइडको प्राचीनकालीन मन्दिरहरू, पाटी पौवाहरू देख्न सकिन्छ, त्यसलाई पनि संरक्षण गरिँदै छ. र यता यो कुपन्डोल साइडतिर यहाँ फुटबल ग्राउन्ड बनेको छ र अगाडि पुरानो थापथलीको पुल भइहाल्यो र सोही पुलसम्म हामी गएर भिडियोको अन्त्य गर्नेछौँ. त्यहाँसम्म के कस्तो बनेको छ स्ट्रक्चरहरू, के कस्तो कामले प्रगति गरेको छ, हामी भविष्यमा पनि यस परियोजनाको अपडेट भिडियो दिइ नै राख्नेछौँ. तसर्थ देश नेपाल च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला. र हजुरको विचारमा बागमतीलाई अझै सरसफाइ गर्नलाई, अझै राम्रो व्यवस्थापन गर्नलाई के भइदियो हुन्थ्यो र अझै के गर्न बाँकी छ, के गर्दा अझै धेरै बेटर हुन्थ्यो, आफ्नो धारणाहरू पनि कमेन्ट मार्फत यसै भिडियोमा राख्न हामी हार्दिक अनुरोध गर्दछौँ. धन्यवाद.